संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन तथा नमस्कार। म पास्टर वीरेन्द्र दमसीको तर्फबाट आज क्रिस्चियनहरूले किन संसारभरि प्रचार गर्छन्, किन ख्रिस्टको प्रचार गर्नु उनीहरूको लागि आफ्नो दिनचर्या हुन्छ भन्ने बारेमा परमेश्वरको वचनका विभिन्न खण्डबाट हामी हेर्न गइरहेका छौँ, यसबारे छलफल गर्न गइरहेका छौँ, यसबारे व्याख्या र विश्लेषण गर्न गइरहेका छौँ। त्यसको लागि प्रिय दर्शकहरू, तपाईँहरूले मसँग यदि तपाईँसँग बाइबल परमेश्वरको वचन छ भने मत्तीको पुस्तक 28 अध्याय पल्टाउनुहोस्। मत्ती 28 अध्यायको 18 पददेखि 20 पदसम्म यसरी लेखेको छ, तब यीशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। आजको मेरो वचनको शीर्षक छ, किन क्रिस्चियनले सुसमाचार प्रचार गर्छन् त। र प्रश्नसँग जब हामी यो मत्ती 28 अध्याय पढ्यौँ, यहाँ प्रभुको वचनले प्रश्नसँग हामीलाई भनिसकेको छ, तब येशु तिनीहरूका आएर येशु भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। परमेश्वरले आफ्ना पुत्र येशु ख्रीष्टलाई सम्पूर्ण स्वर्ग र पृथ्वीको अधिकार दिनुभयो र हामीलाई उहाँले भन्नुभयो, यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ। क्रिस्चियनहरूले ख्रिस्टको बारेमा प्रचार गर्नु क्रिस्चियन पहिचान हो। यदि हामीले सुसमाचार सुनाउनको लागि शर्माउँछौँ भने हामी पक्का क्रिस्चियन हो कि होइन भन्ने बारेमा पनि त्यहाँ प्रश्नवाचक खडा हुँदछ। र तसर्थ यहाँ परमेश्वर भन्नुहुन्छ, यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दिऊ। सर्वप्रथम सुसमाचार सुनाउनको लागि हामी जानुपर्छ। कोही मानिस म कहाँ आओस् अनि मात्र म सुसमाचार सुनाउँछु भन्ने कुरा रहँदैन। र हामी सुसमाचार प्रचार गर्नको लागि हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो बस्ती र संसारभरिका देशहरूमा जानुपर्छ। र त्यसपछि यहाँ परमेश्वरको सुसमाचार सुनाइसकेपछि ती मानिसहरूलाई ग्रहण गराएर उनीहरूलाई बप्तिस्मा दिनुपर्छ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। त्यसपछि परमेश्वर ख्रीष्टले गर भनेको कुरा गर्न लाउने, नगर भनेको कुरा नगर भनेर उनीहरूलाई सिकाउनुपर्छ। हेर युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। परमेश्वर ख्रीष्ट युगको अन्तसम्म हामी प्रत्येक उहाँमाथि विश्वास गर्ने, उहाँमाथि भरोसा गर्ने, उहाँलाई प्रेम गर्नेहरूको साथमा रहने प्रतिज्ञा गरिएको छ। प्रियहरू, अहिलेको दिनमा कतिपय मानिसहरूले किन क्रिस्चियनले प्रचार गर्छन् भन्दाखेरि आफ्नै आफ्नै प्रकारले व्याख्या र विश्लेषण गर्छन्। कतिपयले सोध्छन्, क्रिस्चियनले सुसमाचार प्रचार गर्छन्, क्रिस्चियनले ख्रिस्टको बारेमा प्रचार गर्छन् किनभने उनीहरूलाई कसैले डलर दिएको छ। वास्तवमा त्यसो होइन। हामी कसैले पैसा दिएर कसैले डलर दिएको भरमा ख्रिस्टको प्रचार गरेका होइनौँ। यहाँ प्रभुको आज्ञाले भन्दछ, परमेश्वरको वचनले हामीलाई यही कुरा आज्ञा गरेको छ कि लुका 9 अध्यायको 60 पदमा पनि, तिमीहरू गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। सुसमाचार प्रचार गर भनेर मत्तीको पुस्तकमा मात्र होइन, लुका 9 अध्यायको 60 पदमा पनि त्यही भनेको छ। र त्यसै गरी मर्कुस 16 अध्यायको 15 भन्दछ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सारा सृष्टिलाई सुसमाचार प्रचार गर्नु धेरै महत्त्वपूर्ण भएको कारण प्रेरित मर्कुसले त्यही भने कि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सुसमाचार भनेको ख्रिस्टको सुसन्देश हो, प्रभुको गुड न्युज हो। र हामीले सुसमाचार सुनाउनुको लागि परमप्रभु परमेश्वरले नै आज्ञा गरेको कारण, प्रभु येशु ख्रीष्टले नै हामीलाई आज्ञा गरेको कारण हामी सारा संसारभरि गएर सुसमाचार सुनाउँछौँ। र यहाँ रोमी 1 अध्यायको 16 पदले भन्छ, सुसमाचारसँग म शर्माउँदिन,
सुसमाचार सुनाउनको लागि यदि कोही क्रिश्चियन शर्माउँछ भने लजाउँछ भने त्यो परमेश्वरलाई मनपर्ने कुरा होइन। सुसमाचार सुनाउनको लागि म एकदमै खुसी हुन्छु, म शर्माउँदिनँ भनेर यहाँ रोमीको पत्रमा प्रेरित पावल भन्नुहुन्छ। त्यसै गरी फिलिप्पी एक अध्यायको 27 पदले भन्दछ, केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्य होस्। हाम्रो जीवन, हाम्रो चालचलन प्रभुको सुसमाचार सुनाउनको लागि योग्य होस्। यदि अयोग्य भयो भने त्यहाँ सुसमाचारको काम हुँदैन। तसर्थ प्रेरित पावल भन्नुहुन्छ फिलिप्पीको पत्रमा, केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको लागि योग्य होस्। र त्यसै गरी हामी पहिलो कुरन्थी 9:14 हेर्दछौँ, सुसमाचार सुनाउनेहरूले पनि सुसमाचारबाटै जीविका चलाउनु भनी प्रभुले आज्ञा दिनुभएको छ। कतिपल्ट सुसमाचार सुनाउने दान वरदान पाएका प्रभुका दासहरू पनि सुसमाचार सुनाउनुको लागि अल्छी गर्छन्, किनभने मलाई कतिले पैसा दिन्छ, कसरी म त्यो ठाउँमा जान सक्छु। यदि प्रभुले नै मलाई सुसमाचार सुनाउनुको लागि छुट्याउनु भएको छ, अलग गर्नुभएको हो भने प्रभुले नै त्यो आज्ञा पुरा गर्नलाई सहायता गर्नुहुन्छ। हामी प्रेरित पावलको जीवनबाट हेर्दछौँ, प्रेरित पावल यरुसलेमदेखि रोमसम्म प्रभुको सुसमाचार सुनाउनुको लागि गए। त्यो 2000 वर्ष पहिलेको कुरा हो। त्यो बेला न त अहिलेको जस्तो यातायातको साधन थियो, तर त्यो बेला कसरी प्रेरित पावल यरुसलेमदेखि रोमसम्म पुगेको होला हामीलाई आश्चर्य लाग्छ। हामी त्यो घटना देखेर पनि थाक्दछौँ, ओहो कस्तो खाले त्यो बेलाको ढुङ्गामा यरुसलेमदेखि रोमसम्म पुगेको होला भनेर। तर पनि प्रभु यीशु ख्रीष्ट पनि धेरै गालिलको समुद्रदेखि लिएर गालिलका बस्तीहरूदेखि लिएर यरुसलेम सहरका गल्ली गल्लीमा सुसमाचार सुनाउनको लागि जन्माउँथ्यो। तर पनि परमेश्वरले नै सबै कुरा जुटाउनु भएको थियो र सुसमाचारबाटै नै उहाँको जीविका चलेको थियो। र त्यसै गरी हामी नयाँ करारमा हेर्दछौँ, धेरै परमेश्वरका दासहरू सुसमाचार सुनाउँदा सुनाउँदै शहीद भएका छन्। हामी प्रेरितको पुस्तकमा हेऱ्यौँ भने स्टेफन पहिलो शहीद भयो। उनले सुसमाचार सुनाउँदै सुनाउँदा मानिसहरूले ढुङ्गाले हानेर मारे, र पनि प्रभुको सुसमाचार सुनाउनको लागि ऊ कति पनि डराएन, ऊ कति पनि लज्जित भएन। उसले मैले कसरी गर्ने होला, कसरी बाँच्ने होला भनेर कुनै गुनासो गरेको छैन। तर हाँसी हाँसी सुसमाचारको लागि पहिलो शहीद स्टेफन भएका छन्। तसर्थ मर्कुसेको त्यहाँको 15 पदले भन्दछ, सुसमाचारमा विश्वास गर। हामीले सुसमाचार सुनाउनको लागि हामीलाई सुसमाचार सुनाउनु केही आउँदैन भने पनि सुसमाचारमा विश्वास गर, येशूमा विश्वास गर, परमेश्वरलाई प्रेम गर भनेर पनि हामी आफ्ना आफन्तहरूलाई, छिमेकीहरूलाई, घर परिवारका सदस्यहरूलाई भन्न सक्छौँ। सुसमाचार सुनाउनको लागि हामी धेरै बाइबल पढेको हुनुपर्छ होइन, हामी एकदमै प्रार्थनाको योद्धा हुनुपर्छ भन्ने छैन। सुसमाचार सुनाउनको लागि हाम्रो जीवनमा बोझ, हाम्रो जीवनमा दर्शन, हाम्रो जीवनमा प्रभुको काम गर्ने केही न केही इच्छा हुनुपर्छ प्रियहरू। यदि त्यसो भयो भने हामी सुसमाचारको योद्धा भएर प्रभुको सुसमाचार सबैतिर फैलाउन सक्छौँ। अहिलेको नेपालको परिस्थितिमा कुरा गर्नुपर्दा सुसमाचार सुनाउँदा सुनाउनु पर्दा कतिपय ठाउँमा बाधा अवरोध पनि आइरहेको छ, र पनि हामी प्रार्थनासहित सुसमाचार सुनाउन जानुपर्छ र हामीले प्रभुसँग माग्नुपर्छ, भन्नुपर्छ, प्रभु म आज कहाँ गएर प्रभु तपाईँको सुसमाचार सुनाऊ, तपाईँको बारेमा बताऊँ, तपाईँको असल सन्देशको बारेमा भनौँ। र प्रियहरू, धेरै मानिसहरू निराश छन्, धेरै मानिसहरू थाकेका छन्, धेरै मानिसहरू बिरामीले पेलिएका छन्। ती मानिसहरूलाई तपाईँ र मेरो प्रभुको सुसमाचारको खाँचो छ। तसर्थ हामी नथाकौँ, तसर्थ हामी हरेस नखाउँ र हामी जहाँ छौँ त्यहीँ सुसमाचारको लागि, सुसमाचार सुनाउनुको लागि तयार हुँ। यो प्रभुको आज्ञा हो र बाइबलका धेरै खण्डहरूमा बाइबलको परमेश्वरको वचनले भन्दछ, सुसमाचार सुनाउनेको पाउ कति सुन्दर, र सुसमाचार सुनाउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको कारण अहिले हामी प्रभुको सुसमाचार सुनाउनुको लागि उत्साहित भएका छौँ, हौसिएका छौँ, र यो प्रभुको इच्छा पनि हो। यी दिनहरूमा केही तगारोहरू, केही अवरोधहरू हाम्रा छिमेकीबाट आए तापनि हाम्रो प्रभुको सुसमाचार रोकिनु हुँदैन। सुसमाचारलाई
कसैले छेक्न सक्दैन, किनकि यो प्रभुको आज्ञा हो, किनकि यो प्रभुको सन्देश हो र किन हामी सुसमाचार सुनाउने भन्ने कुरा हामी अझ पनि धर्मशास्त्रमा गएर हेर्न सक्छौँ। र प्रभुको वचन म फेरि पनि यहाँ एकछिन वाचन गरिदिन्छु, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। यसकारण जाऊ जाऊ भनेपछि सुसमाचार सुनाउनुको लागि हामीलाई आज्ञा गरिएको छ। यदि हामी अटेरी भएर बस्यौँ भने हामीले आशिष पाउने छैनौँ, त्यहाँ प्रभुको कुनै सुसमाचार पुग्ने छैन र त्यहाँ मानिसहरूले कुसमाचार पाउनेछन्। त्यसो भएको परमेश्वर चाहनुहुन्न प्रियहरू, तसर्थ हामी सुसमाचार सुनाउनुको लागि हामी कम्मर कसौँ, सुसमाचार सुनाउनुको लागि हामी दिनदिनै प्रार्थना गरौँ। हामीले सुनाएको सुसमाचारबाट त्यहाँ धेरै आत्माहरू बाँचुन् भन्ने हाम्रो इच्छा, हाम्रो योजना, हाम्रो लक्ष्य हुनुपर्छ र परमेश्वरको वचनले यही भन्दछ। तसर्थ म तपाईँहरू जहाँ हुनुहुन्छ, यदि तपाईँ विदेशमा काम गर्न जानुभएको छ भने पनि तपाईँको काम गरेको ठाउँका मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्। यदि तपाईँ विदेशमा पढाइ गर्न जानुभएको छ भने तपाईँ त्यही ठाउँमा सुसमाचार सुनाउनुहोस्, त्यहीका विद्यार्थीहरूलाई प्रभुमा जित्नुहोस्। यो प्रभुले खोजेको कुरा, यो प्रभुले चाहेको कुरा हो। र यदि तपाईँ सुसमाचार सुनाउने कि के गर्ने भन्ने अन्योलमा हुनुहुन्छ, अर्थात् मेरो सेवकाई के हो भन्ने चाहनुहुन्छ भने सुसमाचार सुनाउनुहोस्। र सुसमाचार सुनाउनेहरूले आर्थिक रूपमा प्रशस्त आशिष पाउँछन्। आजभन्दा 20-25 वर्ष पहिलेको कुरा हो, मैले प्रभुलाई पाएको दिनदेखि सुसमाचार सुनाउने कुरालाई जोड दिएको कारण प्रभुले मलाई मेरो जीवनमा धेरै धेरै आशिष दिनुभएको छ। र जति हामी सुसमाचारको लागि गम्भीर हुन्छौँ, त्यति धेरै प्रभुले हामीलाई चलाउनुहुन्छ, त्यति धेरै प्रभुले हाम्रो जीवनमा उद्योग र असम्भवको काम गर्नुहुन्छ। प्रियहरू, तपाईँ सुसमाचारको लागि नशर्माउनुहोस्, सुसमाचार सुनाउनुको लागि अल्छी नगर्नुहोस्। म तपाईँलाई आग्रह गर्दछु, म तपाईँसँग अनुरोध गर्दछु र तपाईँले प्रभुको अन्तिम सन्देश अर्थात् महान आज्ञालाई पुरा गर्नको लागि कम्मर कस्नुहोस्। मेरो तपाईँलाई विनम्र अनुरोध छ। र हुन्छ, आज प्रभुको वचन संसारभरि सुसमाचार फैलियोस् भनेर आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्दैछु। तपाईँ सुसमाचार सुनाउन लजाउनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्छु। तपाईँ सुसमाचार सुनाउनलाई कन्जुस्याई अल्छी गर्नुहुन्छ भने पनि तपाईँको अल्छीपन हटोस् भनेर आउनुहोस्। हामी प्रभुको सुसमाचार, प्रभुको असल सन्देश संसार गर्नभरि छर्नको लागि हामी अगाडि बढ्न सकौँ भनेर हामी एकसाथ प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँको सुसमाचार सुनाउनुको लागि हामी कहिले पनि नथाकेका हौँ, हामी कहिले पनि नशर्माएका हौँ भनेर प्रार्थना गर्दछौँ। हे प्रभु, तपाईँले जाऊ र सुसमाचार सुनाऊ भनेको कारण हामी तपाईँको यो आज्ञालाई पालन गर्दछौँ र तपाईँको असल छोरा असल छोरी भएर हामी तपाईँको महान आज्ञा पुरा गर्दछौँ। प्रभु, हामीलाई शक्ति दिनुहोस्, हामीलाई सामर्थ्य दिनुहोस्, हामीलाई चाहिने आर्थिकी आत्मिकी सबै कुराहरू जुटाइदिनुहोस्, हामी प्रार्थना गर्दछौँ। प्यारो प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनिकरण गर्नुहोस्। आमेन।